सो हाई एवरीवन, स्वागत छ तपाईहरुलाई आजको न्यू भिडियोमा। साथीहरु, आजको यो भिडियोमा मैले तपाईलाई बताउँछु टिकटक आईडी टिकटक अकाउन्टको पासवर्ड कसरी पत्ता लगाउने हो। साथीहरु, तपाई सही सुन्नुभयो। यदि तपाई पनि आफ्नो टिकटक आईडी टिकटक अकाउन्टको पासवर्ड पत्ता गर्न चाहनुहुन्छ तर तपाईलाई टिकटक आईडीको पासवर्ड पत्ता गर्न आउँदैन भने यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। साथीहरु, यो भिडियोमा म तपाईहरुलाई एकदमै सिम्पल तरिकाले टिकटक आईडी टिकटक अकाउन्टको पासवर्डलाई रिसेट गरेर नयाँ पासवर्ड बनाउन सिकाउँछु। त्यही भएर साथीहरु भिडियोलाई अन्तिमसम्म हेर्नु होला। साथीहरु, च्यानलमा न्यू हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साथसाथै घण्टीलाई पनि अलमा सेलेक्ट गरिदिनु होला, किनकि यस्तो भिडियो तपाईहरुको लागि ल्याइराख्छु छु। आउनु सब ढिला नगरी भिडियो सुरु गरौँ। सबभन्दा पहिला साथीहरु भनेर टिकटक ओपन गर्नु होला। ओपन गरिसकेपछि साथीहरु तलपट्टि देख्नुहुन्छ प्रोफाइलको अप्सन, यसमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि साथीहरु राइट साइडमा माथिपट्टि देख्नुहुन्छ थ्री लाइनको अप्सन, यसमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि साथीहरु तलपट्टि एउटा अप्सन पाउनुहुन्छ सेटिङ एन्ड प्राइभेसीको, यसमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि साथीहरु यहाँ तपाई यस्तो इन्टरफेस देख्नुहुन्छ। अब साथीहरु एकाउन्टमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि साथीहरु पासवर्डमा क्लिक गर्नु होला। अब साथीहरु यहाँ तपाई आफ्नो टिकटक आईडी जुन नम्बरबाट बनाउनु भएको छ त्यो नम्बरमा ओटीपी कोड पठाउँछ र त्यो नम्बर यहाँ शो हुन्छ। साथीहरु यहाँ एकछिन वेट गर्नु होला। अब साथीहरु यहाँ हेर्न सक्नुहुन्छ मेरो ओटीपी कोड आइसकेको छ। अब यो ओटीपी कोड यहाँ म राख्छु। राखिसकेपछि साथीहरु आफै भेरिफाई गर्छ। अब साथीहरु यहाँ लेखेको छ चेन्ज पासवर्ड। साथीहरु तपाई आफ्नो पुरानो पासवर्डलाई छाडिदिनुस्, त्यसको काम छैन। अब यहाँ एउटा न्यू पासवर्ड बनाउनुस्, क्रिएट गर्नुस्। तपाईको याद होस् त्यस्तो पासवर्ड यहाँ राख्नु होला। साथीहरु यो आईडीलाई तपाई अरु डिभाइसमा लगइन गर्नुहुन्छ, त्यहाँ साथीहरु तपाईले यही पासवर्ड र नम्बर राखेर लगइन गर्नुपर्ने हुन्छ। त्यसैले साथीहरु तपाईको याद होस् त्यस्तो पासवर्ड यहाँ राख्नु होला। पासवर्डमा साथीहरु स्पेशल क्यारेक्टर, नम्बर र लेटर राख्नु होला। तीनटै मिलाएर राख्नु होला। म जस्तै पासवर्ड राख्छु तपाई पनि त्यस्तै राख्नु होला। राखिसकेपछि साथीहरु नेक्स्टमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि साथीहरु अब तपाईको पासवर्ड रिसेट भएर नयाँ बनिसकेको छ। यसै तरिकाले साथीहरु तपाई आफ्नो टिकटक आईडी टिकटक अकाउन्टको पासवर्डलाई रिसेट गरेर नयाँ पासवर्ड बनाउनु होला। साथीहरु यो भिडियो राम्रो लाग्यो भने लाइक सब्स्क्राइब गरिदिनु होला र तपाई आफ्नो साथीहरुसँग धेरै भन्दा धेरै शेयर गरिदिनु होला। अब तपाईहरुसँग मिल्ने छु अर्को भिडियोमा। जय नेपाल।